पूँजी को निर्माण र परिचालन का क्षेत्र में हमारा उद्देश्य उपयुक्त हुँदाहुँदै पनि उद्यमशीलता को विकास र रोजगारी सिर्जना में अपेक्षित सफलता हासिल गर्न अझै धेरै कार्य गर्नुपर्ने आवश्यकता छ। यसका लागि बैंकिंग तथा वित्तीय संस्थाहरूले नेपाल सरकारसँगको समन्वयमा व्यवहारिक योजनाहरू बनाई लागू गर्नुपर्ने खाँचो रहेको मैले महसुस गरेको छु। बैंक तथा वित्तीय संस्था परिसंघले आर्थिक क्षेत्रका जल्दाबल्दा विषयमा विश्वविद्यालयहरू प्रागिक व्यक्तित्व तथा विज्ञहरूद्वारा अध्ययन अनुसन्धान गरी नीतिगत सुधारका लागि सम्बन्धित निकायहरूलाई अभिप्रेरित गर्ने कार्य एकदमै सराहनीय छ। उच्च स्तरीय अध्ययन अनुसन्धानको महत्त्व चिरस्थायी रहने हुनाले हाम्रा विश्वविद्यालयहरूसँग तपाईँहरूको सहकार्य दिगो परिणाममुखी र सघन हुँदै जाने मैले विश्वास लिएको छु। आर्थिक क्षेत्रमा आवश्यक पर्ने दक्ष मानव संसाधन स्वदेशमा नै उत्पादन गरी स्वदेशकै सेवामा लगाउनका लागि सहकार्य आवश्यक रहेको मैले महसुस गरेको छु। यस सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागसँग हातेमालो गरी विप्रेषण र निजी क्षेत्रमा प्रवाह भएको कर्जाले व्यापार घाटामा पारेको प्रभावमाथि तपाईँहरूले गर्नुभएको अध्ययन उपलब्धिमूलक रहेको मेरो विश्वास छ। त्यसै गरी स्वदेशी मौलिक उत्पादनहरूको उत्पादकत्व वृद्धिका साथै उपभोग तथा निर्यातको अभिवृद्धि गर्न स्थानीय पालिकाहरूसँग सहकार्य गरी उद्यमशीलता विकासका कार्यहरू अगाडि बढाएकोमा पनि म परिसंघलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू स्वयं उद्यमी समेत रहनुभएको हुनाले तपाईँका अनुभव सफलता एवं असफलता समेत नयाँ पुस्ताका लागि सिकाइका स्रोत हुन सक्दछन्। तसर्थ नवप्रवर्धन र उद्यमशीलताका लागि युवा पुस्तालाई अभिप्रेरित गर्न तपाईँहरूको ठुलो नैतिक एवं भौतिक सहयोग मुलुकले अपेक्षा गरेको छ। आन्तरिक उत्पादन बढाउन र उद्यमशीलता प्रवर्धन गर्न सके आयातमा आधारित उपभोग प्रणाली र यसैमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिने भएकाले यस विषयमा तपाईँहरूको ध्यान पुग्ने नै छ। आर्थिक समृद्धिका लागि मुलुकमा आवश्यक पर्ने सबल मानव संसाधनको विकासमा मद्दत पुर्याउने हेतुले शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा राज्यको परिपूरकको रूपमा परिसंघले थप योगदान गर्ने नै छ। साथै जनस्वास्थ्य र दिगो आर्थिक विकासका लागि हरित अर्थ विकासकामा पनि तपाईँहरूको गम्भीर ध्यान गएकै होला भन्ने मेरो विश्वास छ। साथै परिसंघ आबद्ध सबै निकायहरू आफ्नो लगानीको प्रतिफल सँगसँगै संस्थागत सामाजिक उत्तरदायित्वप्रति पनि त्यत्तिकै सजग हुनेछन् भन्ने मैले आशा गरेको छु। देशको आर्थिक विकासमा सहयोग पुर्याउनको लागि अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्नु राम्रो प्रयास हो। अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध विस्तार गरी पुँजीको परिचालन गर्नु आजको आवश्यकता समेत हो। यस क्षेत्रमा परिसंघले गरिरहेका प्रयास र प्राप्त गरेका उपलब्धिको म प्रशंसा गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले वर्तमान समयमा भोग्नु परेका चुनौतीलाई सामूहिक भावनाका आधारमा समाधान गर्दै लैजानु पर्दछ।
बैंकिंग क्षेत्र में आने तरलता को समस्या, बाह्य अर्थतंत्र को उतार चढ़ाव बाट आने जोखिम, उत्पादनशील क्षेत्र में लगानी विस्तार में आएको सुस्तता, उचित प्रतिफल नपाउँदा लगानीकर्ताहरूमा देखिएको निराशा जस्ता विषयहरूको समुचित निकासका लागि समग्र बैंकिङ क्षेत्र, निजी क्षेत्र र नेपाल सरकारले आपसी सहकार्य र समन्वय गर्नु जरुरी छ।